पूर्वको केन्द्रबिन्दुको रूपमा रहेको इटहरी शहर तीव्र रूपमा विभिन्न भौतिक विकास सँगसँगै सुविधा सम्पन्न रेस्टुरेन्टहरूको पनि सञ्चालनमा आउन थालेको छ। सोही क्रममा इटहरी संगीत चोकमा फास्टफुड रेस्टुरेन्टको आज थरानका चर्चित टिकटकर नयन कुनद्वारा उद्घाटन गरेकी छिन्। 1 करोडको लगानीमा सञ्चालन गरिएको उक्त रेस्टुरेन्टमा जापानिज खाना लगायतका विभिन्न परिकारहरू पाइने नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेश सदस्य तथा रेस्टुरेन्टका सञ्चालक सूर्य राईले जानकारी गराएका छन्। उद्घाटनका क्रममा वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेल, इटहरी उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष गायत्री भण्डारी, नेपाली काङ्ग्रेसका अग्रज नेत्री गीता श्रेष्ठ, एरिना टेलिभिजनका सञ्चालक समीर कार्की लगायतको उपस्थिति रहेको थियो। सङ्गीत चोकदेखि उत्तरपट्टि रहेको सुविधा सम्पन्न फास्टफुड रेस्टुरेन्टमा उपस्थित भएको युवा युवती, व्यवसायी, सामाजिक अभियन्ता लगायतका व्यक्तिहरूले टिकटक बनाएर मनोरञ्जन लिएका थिए।